र हामी अहिले लोमान थाङमा छौँ। यहाँ छन् मेरा सुभाष। यो लोमान थाङ 800 मिटर हाइट अल्टिट्युडमा आइपुगेका छौँ। अलिकति लेक लाग्ने समस्या होला कि जस्तो गरेर हाम्रो साथीले टिम्बुर्क लसुन लसुन परिकार लिएर आएको थियो, अदुवा बोकेर आएको थियो, तर हामीले अहिलेसम्म त्यो प्रयोग गर्नु परेको छैन, भएको छैन, प्रयोग गर्नु नपरोस् पनि भन्छु म त। तर यहाँ हावा चाहिँ वेगमा चलिरहेछ कि हामी देख्न सक्छौँ, रुखै छाप्लाङ हल्लिरहेको छ, सराभन्दा माथि उड्छौँ जस्तो लागेको छ, रुखै खेत यस्तो हल्लाएको छ कि अब त्यसलाई बखत सुरुल पनि होला, सुरुल पनि कागाको टोपी उडाएर हिजो त्यो त तपाईँले देख्नु यो कस्तो लाग्यो तपाईँहरूलाई हाम्रो लोमान थाङ? तपाईँ यदि लोमान थाङ आउनु चाहनुहुन्छ भने एकदम तयारीका साथ आउनुहोला। के के ल्याउनुपर्छ भनिदिनु भयो त्यो पनि भनिदिनुहोस्। यस्तो चस्मा पनि ल्याउनुपर्छ, मास्क पनि छाता नल्याउनुहोस्, तपाईँलाई छातासँगै तपाईँलाई उडाउने सम्भावना प्रबल देखेको छु मैले। अनि के नल्याउनुहोस्, उहाँले जस्तै एउटा टिम्बुरको छोप चाहिँ जसरी ल्याउनु होला, टिम्बुर लसुन प्याज, अनि उहाँले के तपाईँको केही सजेस्ट बिर्से पनि आफू चाहिँ नबिर्सिनु लोमान थाङलाई, यति चाहिँ ख्याल गर्नु। एकचोटि एकचोटि डेफिनेटली भिजिट मुस्ताङ, भिजिट लोमान थाङ, भिजिट नेपाल। यस, आउँदाखेरि चाहिँ जिपै चढेर आउनु होला, आउँदाखेरि चाहिँ जिप चढेर आउनु होला, अनि मुटु चाहिँ हामी बोकेर आउनुहोस्, अनि अरू त्यस्तो केही छैन, अनि यहाँ टन्न आलु खाने गरी आउनुहोस्, गाजरको तरकारी खाने गरी आउनुहोस्, गाजरको तरकारी खाने अचार पनि गुली खाने गरी आउनुहोस्, त्यही हो। थ्याङ्क यू सो मच एभ्रीवन, यसपछि फेरि हामी अर्को भिडियो लिएर आउनेछौँ। धन्यवाद।